प्रश्न छ, जति प्रयास गरे पनि जीवन विज्ञान केन्द्रमा ध्यान गर्दाको जस्तो आनन्द घरमा आउँदैन किन होला? सुन्दर प्रश्न छ। यो धेरै मानिसहरूको अनुभव हो। जहाँ ध्यानको एउटा वातावरण हुन्छ, गुरुको सानिध्य हुन्छ, त्यो ठाउँमा ध्यान गर्नु र घरमा ध्यान गर्नुमा फरक त परि नै हाल्छ। दुई कारणले फरक पर्छ। एउटा मनस्थिति, अर्को परिस्थिति। घरमा दुईटै स्थिति, मनस्थिति पनि परिस्थिति पनि अनुकूल हुन्छ जरुरी छैन। कहिलेकाहीँ अशान्त मन हुन्छ, केले बिथोलिरहेको हुन्छ, त्यही त हो नि, व्यवहार त्यही हो। कति कुराहरू चित्त बुझ्छ, कति कुराहरू बुझ्दैन। केही भन्या जस्तो, केही भन्या जस्तो हुँदैन। त्यसो सबैको चोट मनमा परिहाल्छ गरे र त्यसले मन असन्तुलित भएको हुन्छ। अनि त्यो बेलामा ध्यान गऱ्यो भने नि शान्त हुन्छ कि भन्न ठान्छौँ हामी। ध्यान गऱ्यो, त्यही अशान्ति चाहिँ पहिला मनमा आउँछ। अब त्यो अशान्तिलाई हटाउनलाई ध्यान गरेको, ध्यान गरेपछि त्यसैको मात्रै विचार आउँछ। अनि कसरी ध्यान लागोस्। अब माहौल, बाहिरी परिस्थिति पनि त्यति अनुकूल हुँदैन। ध्यान गर्न थाल्यो, यता आवाज उसले बोलाइदिन्छ, उसले के गर्छ, त्यस्तो शान्त वातावरण पनि हुँदैन। त्यहाँ त्यो एउटा ऊर्जाको स्थिति बन्दैन, जुन स्थिति हामीलाई ध्यानको लागि आवश्यक पर्छ। त्यो ऊर्जाको वातावरण हामी अनुकूल बनिराखेका हुँदैन। अब आश्रममा आउनुभयो, बडो सजिलो छ। आश्रममा आउँदा सबैभन्दा पहिला तपाईँको मनस्थिति मिलेको हुन्छ। पहिले म आश्रममा जाँदैछु, अब त 7 दिन मजाले ध्यान गर्न पाइन्छ, कस्तो रमाइलो हुन्छ। पहिल्यैदेखि त्यो रमाइलो सम्झेर, पहिला पनि त ध्यान गरेको छ आश्रममा आएर, कति रमाइलो भएको थियो, त्यसको याद गरेर मन पुलकित हुन्छ। पहिल्यै मनमा एउटा वातावरण बनेर आयो। अब अरू कुराहरू के थिए त्यो बिर्सियो मान्छेले, मात्रै आश्रमको वातावरण मात्रै उसलाई याद छ। कति रमाइलो हुन्छ होला, त्यही कल्पना गर्दै आयो। हेर्नुहोस्, मनस्थिति पनि सकारात्मक बन्यो, ध्यानको लागि योग्य बन्यो। अब जब आश्रममा आउनुहुन्छ, शान्त वातावरण, सबैले सबैलाई गर्ने व्यवहार कति सन्तुलित, कति प्रेमल व्यवहार पाउनुहुन्छ आश्रममा, कति माया गर्छन् सबैले। यस्तो लाग्छ कि आश्रममा आएपछि एउटा एउटा बोट बिरुवाले पनि प्रेम गरिरहेको छ, माया गरिरहेको छ। बोट बिरुवाहरू पनि बोले जस्तो लाग्छ, आफूलाई सम्मान दिए जस्तो, इज्जत दिए जस्तो, माया गरे जस्तो, प्रेम गरे जस्तो। हरेक बिरुवाहरू हाँसिरहेका छन् जस्तो। कस्तो वातावरण हेर्नुहोस् त, भित्र आउँदा त्यस्तो लाग्छ। आश्रमको वातावरण त्यस्तै शान्त हुन्छ। अब परिस्थिति राम्रो भयो। अब मनस्थिति, आश्रम आउँछु भनेपछि आफै राम्रो हुँदै आयो। अब आश्रमको परिस्थिति अनुकूल छ। त्यसपछि ध्यानमा बस्नुभयो, गुरु साथमा पाउनुहुन्छ र गुरुको विशेष ऊर्जा हुन्छ। गुरुको आभा मण्डलभित्र बसेर कसैले ध्यान गर्यो भने स्वतः ध्यान लाग्छ। हाम्रो एउटा औराहा भन्छन् नि, आभा। सामान्य व्यक्तिको पनि आफ्नो शरीरभन्दा 2 इन्च माथिसम्म प्रकाश शरीर हुन्छ, आभा मण्डल हुन्छ, प्रकाश फैलिएको हुन्छ। र गुरुहरू सम्बुद्ध व्यक्तिहरूको त भनिन्छ 25 किलोमिटर टाढासम्म पनि उहाँहरूको आभा पुगेको हुन्छ।
त्यसले घेरेको हुन्छ। अब गुरुको आभा मण्डलभित्र बसेर ध्यान गरेपछि अनि आनन्द नआउने कुरै भएन। प्रश्न गर्नुहुन्छ, जति प्रयास गरे पनि जीवन विज्ञान केन्द्रमा ध्यान गर्दाको जस्तो आनन्द घरमा आउँदैन। बिल्कुल कारण यही हो। आश्रममा जति वातावरण छ, जस्तो ऊर्जा छ, त्यस्तो ऊर्जा घरमा हुँदैन। त्यसकारणले जति प्रयास गरे पनि, जस्तो वातावरण मिलाउन खोजे पनि त्यहाँ त्यस्तो ध्यान त हुँदैन। किनभने घरमा गुरु हुँदैन, गुरुको आभाभित्र बस्न पाइएन, घरमा त्यो वातावरण बनेको हुँदैन र घरमा ध्यान गर्दाखेरि त्यो मनस्थिति पनि निर्माण भएको हुँदैन। त्यसैले एउटा परिस्थिति, अर्को मनस्थिति, दुईटै सकारात्मक बन्छन् आश्रममा। घरमा दुईटै सकारात्मक होलान् जरुरी छैन। त्यसकारणले घरमा बस्दा पनि कहिले ध्यान लाग्छ, मिठो ध्यान लाग्छ, कहिले लाग्दैन। किन कहिले ध्यान लाग्छ राम्रो भने कहिले मनस्थिति ठिक हुन्छ, ध्यानको अनुकूल मनस्थिति बनिएको हुन्छ, त्यसको प्रभाव पर्छ, घरमा पनि ध्यान लाग्छ। अब कहिले मनस्थिति बनेको हुँदैन, लाग्दैन। तर आश्रममा मनस्थिति परिस्थिति दुईटै बन्दछ, स्वतः बन्दछ र गुरुको साथमा ध्यान गर्न पाइन्छ, त्यसको मजा अर्को। त्यसकारण घरमा पनि ध्यान लागोस्, त्यसको लागि बेला बेलामा यो एउटा रिचार्ज भन्छ नि, कुनै पनि एउटा ब्याट्री हुन्छ। जस्तो पहिला पहिला यो बिजुलीको लोड सेडिङ हुँदाखेरि इन्भर्टर बालिन्थ्यो, इन्भर्टरबाट बत्ती बल्थ्यो, धेरै प्रयोगमा आउँथ्यो त्यो बेलामा। त्यसमा ब्याट्रीबाट चल्छ। अब ब्याट्री सकियो, आफै बत्ती आएपछि ब्याट्री चार्ज हुन्थ्यो, अनि फेरि बत्ती गयो भने त्यही ब्याट्रीबाट बत्ती बल्थ्यो। तर पनि त्यो ब्याट्री केही समय पछाडि कमजोर हुँदै हुँदै जान्थ्यो, अनि त्यो ब्याट्री चार्ज गर्नको लागि त्यसको स्टेसनमा लैजानु पर्थ्यो। त्यो बत्ती आएर मात्रै पुरा चार्ज हुन सक्दैन थियो। त्यो चार्जलाई पुरा उठाउनको लागि कम्पनीमै लैजानु पर्ने। वहाँ लगेर ब्याट्री चार्ज गरेर लिएर आएपछि फेरि आरामसँग बिजुली आएपछि त्यो चार्ज लिन सक्ने क्षमता ब्याट्रीमा बन्दथ्यो। हो त्यस्तै हो आश्रम। बेला बेलामा आश्रममा आएर चार्ज भएर जानुपर्छ। यहाँले अनुभव गर्नुभएको छ। आश्रममा आएर ध्यान गरेर गएको केही समयसम्म घरमा पनि बडो ध्यान लाग्ने, एकदम ध्यान लागेको रमाइलो भएको अनुभव हुन्छ। आहा कस्तो राम्रो ध्यान लाग्यो। तर फेरि जानु भएन, आश्रममा पुग्नु भएन। 2 महिना 4 महिना 6 महिना 1 वर्ष भयो, आश्रम आउन पाइएन। 1 वर्ष पछाडि बिस्तारै बिस्तारै त्यो ध्यान कम हुँदै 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 गएर अनि त्यो ध्यानै लाग्दैन। एकदम ध्यान नलागेको अनुभवहरू धेरैको छ। यो स्वाभाविक हो। त्यही भएर सम्बन्ध ऊर्जासँग, सकारात्मक ऊर्जासँग सम्बन्ध बनाइरहनुपर्छ। यसैलाई सत्सङ्ग भनिन्छ। यदि समय समयमा सत्सङ्गमा सहभागी छ भने फेरि त्यो रिचार्ज हुन्छ र ध्यानमा जानलाई सजिलो हुन्छ। होइन भने विभिन्न प्रकारका बाहिरबाट आउने प्रभावहरूले हाम्रो ध्यानको क्षमतालाई कमजोर बनाउँदै गएका हुन्छन्। अनि फेरि मन पहिलाको जस्तै अशान्त भयो कि क्या हो जस्तो लाग्छ। तर फेरि ध्यान गर्न सुरु गर्यो, बिस्तारै फेरि राम्रो हुँदै जान्छ। तर मैले यति भन्दै पनि के भनौँ भने यतिमा रोकिनुहुन्न। अन्तिम चाहिँ के हो भने नि, म जहाँ हुन्छु त्यहीँ ध्यान लाग्नुपर्छ। हाम्रो प्रयास आश्रममा गएर मात्रै ध्यान लागोस् त्यस्तो होइन, सुरुवात हो यो। अहिले मैले जे भने यो प्रारम्भिक तह हो। बिस्तारै बिस्तारै ध्यानको गहिराईलाई छुने
प्रयास गर्यो, गहिराईलाई छोयो भने यस्तो स्थिति आउँछ जहाँ बस्यो त्यहीँ ध्यान। ध्यानको लागि आश्रम जानु पर्दैन, म भए काफी छ, आफ्नो हुनु नै काफी। जो व्यक्ति जहाँ छ उही ध्यानस्थ छ। घरमा भए पनि उही ध्यान, आश्रममा भए पनि उही ध्यान। उसको लागि घर र आश्रम फरक रहँदैन। त्यो चरणमा पुग्नुपर्छ। यो दोस्रो चरण हो। त्यहाँसम्म पुग्नको लागि पहिलो तहमा चाहिँ सत्सङ्ग आश्रमको ऊर्जा सर्वाधिक महत्त्वपूर्ण हुन्छ। आश्रममा आएर सिक्ने, बुझ्ने, प्रयोग गर्ने, जान्ने, त्यसपछि आफू ध्यानमा स्वनिर्भर हुने प्रयास गर्ने। ध्यान पनि परनिर्भर हुनु हुँदैन, किनभने परनिर्भरता नै बन्धन हो। आश्रममा गए ध्यान लाग्ने, आश्रममा नगए ध्यान नलाग्ने भइदियो भने यो त परनिर्भरता भयो। अब त्यो ध्यान आफ्नो भएन, त्यो ध्यान त आश्रमको भयो। त्यसकारण ध्यान आफ्नो हुनुपर्छ। तर यो आफ्नो हुने तहमा पुग्नको लागि फेरि आश्रम नै चाहिन्छ। त्यो नभई चाहिँ जान सकिन्न। त्यही भएर जीवन विज्ञानको आश्रममा आउँदा ध्यान लाग्ने र घरमा हुँदा त्यस्तो ध्यान नलाग्ने हुनुको मूल कारण दोस्रो तहमा प्रवेश गर्न बाँकी रहनु हो।